हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरु, तपाईले अलरेडी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो के को बारेमा रहेको छ भनेर। तपाईले पनि बिना वाटरमार्क वाला काइनमास्टर युज गर्न चाहनुहुन्छ भने चाहिँ सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला अनि छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा प्रेस गर्नु होला। सँगै भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नु होला। ल त साथीहरु, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौं। अब साथीहरु, हामीले काइनमास्टरको वाटरमार्क हटाउनको लागि सिम्पली पर्चेस गर्नुपर्ने हुन्छ, यानी कि पैसा तिर्नुपर्ने हुन्छ। तर तपाईले यो भिडियो पुरा हेर्नुभयो भने तपाईले कुनै पनि पैसा तिर्नु पर्दैन साथीहरु। जस्ट तपाईले फ्रीमा बिना वाटरमार्क वाला काइनमास्टर चाहिँ तपाईले सजिलसँग प्रयोग गर्न सक्नुहुन्छ साथीहरु। यसरी साथीहरु, यसको बारेमा धेरै बोल्न त मिल्दैन साथीहरु, युट्युबको रुल्स अनुसार। त्यही पनि म तपाईहरुको लागि चाहिँ यो भिडियो बनाइहालेको छु। त्यही भएर साथीहरु, म यहाँनेर यो काइनमास्टरको पुरै स्क्रिन त तपाईलाई म शेयर गर्न सक्दिन साथीहरु, किनकि हामीले पनि युट्युबको रुल्सलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसको पुरै जानकारी चाहिँ म यहाँनेर दिन सक्दिन साथीहरु। त्यही भएर तपाईले बिना वाटरमार्क वाला काइनमास्टर युज गर्न चाहनुहुन्छ हैन, आफ्नो मोबाइलमा राखेर विभिन्न भिडियोहरु एडिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले सिम्पल साथीहरु मेरो डिस्क्रिप्सनमा रहेको टेलिग्राम च्यानललाई चाहिँ तपाई क्लिक गरेर चाहिँ टेलिग्राम च्यानलमा जोइन हुनु होला। र जोइन भइसकेपछि म तपाईलाई त्यहाँनेर काइनमास्टरको एप्लिकेसनको लिंक म तपाईलाई दिनेछु, जो कि तपाईले फ्री भर्जनमा चाहिँ पाउन सक्नुहुनेछ। त्यहाँ जोइन गर्नु होला र जोइन गरिसकेपछि म तपाईको लागि काइनमास्टर एप्लिकेसनको लिंक चाहिँ म तपाईलाई प्रोवाइड गरिनेछु साथीहरु। सो साथीहरु, ढिलाइ नगरिकन तपाई टेलिग्राम च्यानल जोइन गर्नुस् अनि काइनमास्टर युज गरेर तपाईले बिना वाटरमार्क वाला भिडियो बनाउन सक्नुहुन्छ साथीहरु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद भन्दै छुटिन्छु। नमस्ते।